समितिको सचिवालय सिंहदरबारमा बसेको बैठकले सबै स्थानीय तहमा बैङ्क तथा वित्तीय संस्था स्थापना गर्ने कार्ययोजना एक हप्ताभित्र समितिमा पेश गर्न नेपाल राष्ट्र बैङ्कलाई निर्देशन दिएको हो। अझै पनि मुलुकको 116 स्थानीय तहमा बैङ्क तथा वित्तीय संस्था स्थापना हुन सकेको छैन। वित्तीय तरलता आउन नदिन नेपाल राष्ट्र बैङ्कसँग योजना माग गर्ने निर्णय गरेको समितिका सचिव सुरेन्द्र हर्यालले जानकारी दिनुभयो। सङ्घ प्रदेश र स्थानीय तहमा बैङ्क तथा वित्तीय संस्थाहरूको उपस्थिति, नागरिकहरूको पहुँचको अवस्था र सबै स्थानीय तहमा बैङ्क तथा वित्तीय संस्थाहरू पुर्याउने समयको सीमासहितको राष्ट्र बैङ्कको योजना के छ, मान्यजीले प्रश्न उठाउनु भएको थियो, त्यसैलाई सम्बोधन गर्ने गरी विवरण मागौँ भन्ने लाग्यो। त्यस्तै वित्तीय क्षेत्र सुधार कार्यक्रमको अवस्था के हो र त्यसले हालसम्म के कस्तो प्रभाव पार्यो त्यो पनि एउटा मागिराखौँ। बैठकको समितिमा सदस्यहरूले सबै स्थानीय तहमा बैङ्क तथा वित्तीय संस्थाहरूको स्थापना गर्न ढिलाइ नगर्न नेपाल राष्ट्र बैङ्कका गभर्नर डाक्टर चिरञ्जीवी नेपालको ध्यानाकर्षण गराएका थिए। समितिका सदस्य एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले वित्तीय तरलता आउन नदिन आवश्यक योजना बनाउन नेपाल राष्ट्र बैङ्कलाई सचेत गराउनुभयो। यो 2400 तपाईँले जो इन्भेस्ट गर्नुभएको छ, 2400 अरबको इन्भेस्टमेन्टमध्ये घर जग्गामा कति छ, गाडीमा कति छ, हायर पर्चेजमा अर्कोमा कति छ, अर्कोमा कति छ, इन्डस्ट्रीमा कति छ, कन्स्ट्रक्सनमा कति छ, एग्रिकल्चरको त यही भनिहाल्नुभयो 152 अरब। यो विषयमा एउटा डेटा पठाइदिनु भयो भने हामी अर्कोचोटि त्यसलाई एनालाइसिस गरौँला, सोधौँला, यसमा कस्तो नीति बनाउने भन्ने कुरा। समिति सदस्य ज्ञानेन्द्र बहादुर कार्कीले सबै स्थानीय तहमा बैङ्क तथा वित्तीय संस्थाहरूको स्थापना गर्न ढिलाइ गर्न नहुने बताउनुभयो। पूर्व अर्थमन्त्री समेत रहनुभएका कार्कीले हरेक गाउँलाई आर्थिक गतिविधिको केन्द्र बनाउने गरी नेपाल राष्ट्र बैङ्कलाई अर्थ मन्त्रालयसँग समन्वयन गरेर अघि बढ्न पनि ध्यानाकर्षण गराउनुभयो। राष्ट्र बैङ्क आफैमा एउटा नियमनकारी निकाय हो, तथापि पनि यसले अर्थ मन्त्रालयसँग समन्वय गरेर एउटा समय सीमा तोकेर सबै गाउँपालिकाहरूमा ब्याङ्कहरू, वाणिज्य ब्याङ्कहरू पुर्याउनु जरुरी छ। त्यतातर्फ म समितिको पनि ध्यान आकर्षित गर्न चाहन्छु। बैठकमा समितिका सदस्यहरूले दीर्घकालीन लगानी सुनिश्चित हुने गरी आफ्नो कार्ययोजना बनाउन पनि नेपाल राष्ट्र ब्याङ्कलाई सुझाव दिएका थिए।